हेलो साथी, नमस्कार। तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज हामीले माइक्रो इकोनोमिक्स अन्तर्गत रहेको एउटा टपिकको बारेमा डिस्कस गर्न गइरहेका छौँ, कन्ज्युमर इक्विलिब्रियम अन्डर द अर्डिनल युटिलिटी एप्रोचेसमा। बुझ्नुभयो, कन्ज्युमर इक्विलिब्रियम्स अन्डर द अर्डिनल युटिलिटी एप्रोचेसमा। यो कन्ज्युमर इक्विलिब्रियम भनेको के हो भनेर बुझ्नुहोस् ल। मैले लेखेको पनि छु, तपाईँ हेर्न सक्नुहुन्छ, तर म यो भन्दिनँ। बुझ्नुभयो, कन्ज्युमर इक्विलिब्रियम भनेको एउटा सिचुएसन हो जहाँ कन्ज्युमरले आफ्नो इन्कम, आफ्नो लिमिटेड इन्कमलाई खर्च गर्दछ र म्याक्सिमम् सटिस्फ्याक्सन लिन्छ नि। हो, कन्ज्युमरले आफ्नो खर्चमा चेन्ज गर्न चाहँदैन किनभने म्याक्सिमम् सटिस्फ्याक्सन आइरहेको छ नि। हो, त्यो भनेको क्या कन्ज्युमर इक्विलिब्रियम हो भने। कस्तो भन्दा, कन्ज्युमर इक्विलिब्रियम एउटा सिचुएसन हो, कन्ज्युमरले चाहिँ आफ्नो लिमिटेड इन्कमबाट चाहिँ म्याक्सिमम् सटिस्फ्याक्सन लिइरहेको हुन्छ नि। हो, त्यस्तोलाई कन्ज्युमर इक्विलिब्रियम भनिन्छ भनेर बुझ्नुहोस् ल। तपाईँले यति नै बुझ्दा हुन्छ, बुझ्नु तपाईँले आफैले लेख्दा हुन्छ क्या, तपाईँले पढिरहनु पर्दैन, रटिरहनु पर्दैन। बुझ्नुभयो, र अर्को रहेको छ एजम्सन्स। एजम्सन भन्ने बित्तिकै कन्ज्युमर इज अ ऱ्यासनल। ऱ्यासनल भन्ने बित्तिकै कस्तो भन्दाखेरि, ऱ्यासनल पिपुल भनेको नर्मल पिपुल, भनेको पागल हुनु हुँदैन, अल्कोहोलिक हुनु हुँदैन, ड्रग्सहरू लिने त्यस्तो हुनु हुँदैन, हाफ माइन्ड एब नर्मल क्या, हाफ माइन्डहरू हुनु हुँदैन। यो भनेको एकदम नर्मल पिपुल हुनुपर्दछ कन्ज्युमर भन्न खोजेको। त्यसपछि कन्ज्युमरको जुन छ नि मनी छ नि, त्यो त्यो कन्स्टेन्ट हुनुपर्दछ क्या। कसरी भन्दाखेरि, जस्तै 40 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ भने एउटा कन्स्टेन्ट हुनुपर्दछ, र यसमाथि दुईवटा गुड कन्ज्युम हुनुपर्दछ भन्छ, दुईवटा गुड कन्ज्युम हुनुपर्दछ। बुझ्नुभयो, र अर्को लास्टमा रहेको छ के भन्दा, प्राइस अफ गुड चाहिँ कन्स्टेन्ट हुनुपर्छ। दुईवटा गुड्स हुन्छ नि, त्यसको चाहिँ प्राइस चाहिँ कन्स्टेन्ट हुनुपर्दछ भन्न खोजेको क्या यसको एजम्सन। बुझ्नुभयो, लास्टमा के बुझ्नुहोस् भन्दा, कन्क्लुजनमा कन्ज्युमर इक्विलिब्रियम भनेको चाहिँ एउटा सिचुएसन हो जसमा चाहिँ दुईवटा गुड्सहरूको कन्ज्युम गर्नुपर्ने हुन्छ, र कन्ज्युमर ऱ्यासनल हुनुपर्ने हुन्छ, र प्राइस अफ गुड चाहिँ कन्स्टेन्ट हुनुपर्ने हुन्छ। त्यसबाट चाहिँ कन्ज्युमरले चाहिँ म्याक्सिमम् सटिस्फ्याक्सन लिन्छ, जुन पोइन्ट हुन्छ नि त्यो भनेको कन्ज्युमर इक्विलिब्रियम हो भनेर बुझ्नुहोस् ल। र कन्ज्युमर इक्विलिब्रियमको कन्डिसनहरू रहेको छ, बुझ्नुभयो, दुईवटा कन्डिसन, इन्डिफरेन्स कर्व मस्ट बी ट्यान्जेन्ट टु द प्राइस लाइन, र इन्डिफरेन्स कर्व मस्ट बी कन्भेक्स टु द ओरिजिन। यो म तपाईँलाई दुईटै फिगरबाट बुझाउन गइरहेको छु, फिगरबाट प्रमाणित गर्न गइरहेको छ है त। यसमा हेर्नुहोस् त, भनेको कस्तो भन्दाखेरि, तिनवटा इन्डिफरेन्स कप बनाउनुहोस्। बुझ्नुभयो, इन्डिफरेन्स कप त मैले अगाडिको भिडियोमा हालिसकेको छु। बुझ्नुभयो, इन्डिफरेन्स कप भनेको आइसी, इन्डिफरेन्स कप भनेको के भन्दाखेरि, कम्बिनेसन अफ टु गुड्स, दुईवटा गुडको कम्बिनेसन देखाउँछ जसले चाहिँ सेम लेभल अफ सटिस्फ्याक्सन देखाउँछ, त्यो भनेको इन्डिफरेन्स कप। मैले अगाडि भनिसकेको छु, तिनवटा इन्डिफरेन्स कप गर्नुहोस् र एउटामा चाहिँ ट्यान्जेट गर्नुहोस् क्या, एबी ट्यान्जेट छ नि, एउटा लाइन छ नि, एउटा पोइन्टमा यो आइसी टूमा ट्यान्जेट गर्नुहोस्। बुझ्नुभयो, र त्यसपछि यसले के देखाउन खोजेको छ भन्दाखेरि, तपाईँको एबी भनेको बजेट लाइन भनेर तपाईँले डिलिङ गर्नुहोस्। तिनवटा इन्डिफरेन्स कप बनाउनुहोस्, एउटा बजेट लाइन बनाउनुहोस् क्या। बजेट लाइन भनेको त एउटा स्टेट हुन्छ, थाहा छ नि हामीलाई, बजेट लाइन भनेको स्टेट। मैले अगाडिको भिडियोमा पनि हालिसकेँ, प्राइस लाइन अथवा बजेट लाइन भन्ने एउटा स्टेट हुन्छ भने मैले भनिसकेको छु। अब एबी भनेको बजेट लाइन हो, अनि इक्विलिब्रियम पोइन्ट भनेको के भन्दा ई हो कि होइन, ई आइसी कपको ईमा ट्यान्जेट गरेको छ, त्यही भएर इक्विलिब्रियम पोइन्ट ई हो भनेर बुझ्नुहोस् ल। त्यसपछि के भनेको छ भन्दाखेरि, चाहिँ यो ट्यान्जेट गरेको हुनाले एबी स्लोप अफ एबी र स्लोप अफ एबी र आइसी कप टु चाहिँ बराबर हुन्छ भनेको छ क्या। बुझ्नुभयो, र त्यसपछि इन्डिफरेन्स कप चाहिँ कतातिर फर्केको छ भन्दा चाहिँ कन्भेक्स टु द ओरिजिनतिर फर्केको छ कि छैन, कन्भेक्स टु द ओरिजिन भनेको छ। बुझ्नुभयो, कन्भेक्स टु द ओरिजिन किन भनेको भन्दाखेरि, चाहिँ मार्जिनल रेट अफ सब्सटिट्युसन मस्ट बी डिमिनिसिङ। मार्जिनल रेट अफ सब्सटिट्युसन डिमिनिसिङ हुँदै आएको छ। मार्जिनल रेट अफ सब्सटिट्युसन भनेको पनि के हो भन्दाखेरि, तपाईँको एउटा गुड्स बढी हामीले कन्ज्युम गर्दा अर्को गुड्स हामीले सेक्रिफाई गर्नुपर्दछ। बुझ्नुभयो, भने मैले अघिभन्दा अगाडि तपाईँलाई भिडियोमा पनि भनिसकेको छु, इन्डिफरेन्स कपको भिडियोमा गएर हेर्नुहोस्, त्यहाँ मैले मार्जिनल रेट अफ सब्सटिट्युसन भनेको के हो भने त्यहाँ भनिसकेको छु। बुझ्नुभयो, त्यही भएर त्यो पढेर अनि मात्र यो पढ्नु भयो भने तपाईँले बुझ्न सजिलो हुन्छ। बुझ्नुभयो, तपाईँले यति डिलिङ गर्दा हुन्छ, तपाईँलाई 10 मार्क्समा सोद्धा के लेख्नु, डिफिनेसन लेख्नुहोस्, एजम्सन लेख्नुहोस्, कन्डिसन गर्नुहोस्, र एउटै फिगरमा दुईवटालाई प्रमाणित गरेर देखाउनुहोस् है त। थ्याङ्क यू।